पहुँच्नपर्छ हामी भटबडीमा कर्मवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 27 डिग्री सेल्सियसको थाक्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। नमस्ते, शुभ दिन। गढी एयरपोर्टमा ओर्लेको अवस्था हो अहिले। कति अनि 10 बजे रेडी भाइ भिडियो हो। नमस्कार, म हेमन्त विवश। साथीहरू सबैलाई चाहिँ भेटघाट गरेर स्वागत गरेर बिदाई गरौँ भनेर बिदाई गर्न आउनु। अलि स्वास्थ्यमा अलिकति समस्या देखियो। त्यो लामो रुट छ, बाटोमा चाहिँ फेरि जटिलता आइपर्छ कि भनेर अलि सावधानी अपनाएको। मकरी गाडीमा पुग्न कति समय लाग्छ? 13 घण्टा 272 किलोमिटर हो। हामी चान्चुन होइन नि। जाने दुईटा जीप तयारी छन् काव्य यात्री लाने। अत्तरिया हुँदै अब गोकुलेश्वर जाने दुईटा जीप तयारी छन् काव्य यात्री लाने। प्रकृतिमा रमाउन मन लाग्छ सधैँभरि, प्रकृतिमा रमाउन मन लाग्छ सधैँभरि। काव्य यात्रीलाई पछि मैले आफ्नो साख्य ठाने। धन्यवाद। डोटी जिल्लाको खैरा बजारभन्दा केही अगाडि 9 किलोमिटर अगाडि मानिसहरू काफल बेच्न बस्नुभएको रहेछ। काफल गेडी कुटुक्कै भए भुतुक्कै भन्ने गीतको याद आयो मलाई। नाम पवित्रा ओली, यमुना ओली। अनि घर चाहिँ हाम्रो खडिना। हजुर। गाउँपालिका जिल्ला डोटी। बाई बाई बाई। डोटीबाट डडेलधुरा आइसकिएछ। डडेलधुराको यहाँ काफल खाँदै हुनुहुन्छ साथीहरूले। ल काफल कस्तो रहेछ? डोटीको हो यो। डोटीको काफल काफल खानु डडेलधुरा है। अब ये डोटी यता डोटी। अब हामी यता यता डोटी अछौँ। मर्निङ दार्चुला गोकुलेश्वरबाट हामी हिजो बेलुका राति 11:30 बजीतिर आइयो। आएर यो होटेलमा बसेर अब यहाँबाट 2 घन्टा जति ट्रिपमा माथि मकरी घाट गएर त्यस पछाडि अनि हिँडाइ हुन्छ। त्यस पछाडि अनि टोटली हामी 3 दिन ह्यान्डलिङमा गयो। मर्निङ
नमस्ते, यो दार्चुलाको चमेलिया हाइड्रो पावर रहेछ। चमेलिया हाइड्रो पावरको ड्याम यहाँ पर्दछ, चमेलिया हाइड्रो पावर। अब यहाँबाट नाङपा अपी हिमाल संरक्षण क्षेत्र सुरु भएर छ, यो दार्चुला पर्यो। अब हामी नाङपा अपी नाम्पा नाङपा हिमालको संरक्षण क्षेत्र हुँदै अपी बेस क्याम्पतिर लाग्दैछौँ। मकरीबाट गाडीबाट धनगढी गएको कति लिनुहुन्छ? मकरीघाटबाट गएको 2500 भाडा हुन्छ। कति समय लाग्छ? लाग्छ दाइ त्यही 12.5 घन्टा जति लाग्छ। बिस्तारै जानुपर्छ, बाटो खराब हुन्छ, सबैको ज्यानको माया गरिराखेर हिँड्नुपर्छ। तपाईँको घर नै कहाँ पर्यो? मेरो घर चाहिँ यता मार्मागाउँका AB वडा नम्बर 1 ताकुमा पर्छ, दार्चुला। ए हजुर। बाटो कतिको सजिलो अप्ठ्यारो छ यो? अब ठिकै छ, हाम्रो लागि त ठिकै छ भनौँ है। नयाँ मान्छे यताउति बाहिरको मान्छे भने अप्ठ्यारै छ। भाइको नाम के अरे? मेरो नाम हरिसिंह मोहरा। हरिसिंह मोहरा। अब हामी मकरीघाट आउनै लाग्छौँ। यहाँसम्म गाडीमा आएको बाटो एकदम डेन्जर खतरा हुन्छ, तर त्यस्तो खतरा साह्रै पनि होइन, बोलेर हिँड्ने बाटो रहेछ। तल नदी। अब मकरीघाट आउनै लाग्छ। लास्टमै मकरीघाट। मकरीघाट आइसकेको अवस्था हो। हाम्रो टोली, हामी 12 जनाको टोली काठमाडौँबाट अपी हिमाल बेस क्याम्प भर्नुको लागि मकरीघाटमा आएको अवस्था हो। अब मकरीघाटमा चाहिँ यहाँबाट हिँड्ने हो। यहाँसम्म गाडीमा आइयो, कैलाली धनगढीसम्म प्लेनमा आएको। अब हामी कसरी हिँड्दैछौँ म यहाँ थोरै देखाइदिन्छु है त। अब हामी अहिले मकरीघाटमा छौँ। यो मकरीघाट हो। यो मकरीघाटबाट अब यहाँबाट हिँड्दैछ भन्ने कुरो छ। बेस क्याम्प यहाँसम्म गए पछाडि अनि हामी यहाँ बेस क्याम्पमाबाट अपी हिमाल हेरेर फर्कने हो। कहाँबाट आउनु? महेन्द्रनगरबाट। अनि कहाँ जाने? हजुर, कतिजना टोली आउनु? हामी 13 जना। मेरो नाम चन्द्रमती गागो। तपाईँको? सीता रानी। तपाईँहरू साइनो के? भाउजू भाउजू हाम्रो। दुईटै भाउजू भाउजू? भाउजू भाउजू। कसरी भाउजू भाउजू? त्यस्तो होइन, हाम्रो त दाइ, तिम्रो पनि दाइ, मेरो पनि दाइ। त्यही भएर हामीले भाउजू भाउजू भन्छौँ। अनि त्यो विवाहलाई के भन्छ? साटो भन्छ? साटो भन्छन्। साटो हुन्छ है, भाउजू भाउजू। उसको भाउजू, उसको भाउजू। भाउजू। नमस्कार। नमस्कार। हजुरको नाम के नि? मेरो नाम अक्कल ठाकुर सर, कार्यालय सहायक 4औं तह हिमाल गाउँपालिका। अब हजुरहरू जस्तै आगन्तुक टुरिस्टहरूको लागि चाहिँ इन्ट्री गर्ने अनि ट्याक्स काट्छ हामी चाहिँ। कति लिनुहुन्छ नि यहाँ? होइन, हाम्रो यहाँ इन्ट्री फी चाहिँ पर पर्सन नेपालीको लागि 50 रुपिज हो भने, अब विद्यार्थीको हकमा हो भने चाहिँ नेपाली विद्यार्थीको हकमा हो भने चाहिँ 10 रुपियाँ, अनि विदेशीको हकमा हो भने चाहिँ 300 रुपियाँ हाम्रो पालिकाको ऐनअनुसार हाम्रो पालिकाले ऐन बनाइसकेको छ। कति दिनमा गइन्छ नि अपी बेस क्याम्प पुग्न यहाँबाट हाम्रो अब ठ्याक्कै 2 दिन लाग्छ सर। बिस्तारै गयो भने 2 दिन लाग्छ। हाम्रो मकरीघाटदेखि बिहान जानुहुन्छ भने हजुर चाहिँ 2 दिनमा पुग्न सक्नुहुन्छ। अब त्यो आफूमा नि निर्भर गर्छ। अनि ठाउँ बस्ने खाने ठाउँहरू? हजुर ठाउँ ठाउँमा खाने बस्ने ठाउँहरू छ, सुविधाहरू छ। भुसामा होमस्टेहरू छ,
सिटीमा होमस्टेहरू छ अनि खाइकोटमा अब त पसलै भइहाल्यो सर हजुरको अनि त्यसपछि माथि सिच्चिरेदेखि लिएर सिमारदेखि धलिएर बाटोमा खाने बस्ताको लागि राम्रो व्यवस्था छ। अनि कति मान्छेहरू आउँछन् यहाँ? अब तपाईँको मन्थमा एक महिनामा चाहिँ तपाईँको थोरै भएको महिना चाहिँ 25-30जना पुग्नु भएको छ, थोरै भएको महिना। अनि त्यसपछि 40-50जना, 100जना, 200जना, 300जना, 400जनासम्म नै पुग्नु भएको छ एकै महिनामा। सबभन्दा धेरै आउने महिना कुन हो नि? अब असोज र कार्तिक। अच्छा, कार्तिकमा दसैँ दिपावलीको अब बिदा नै हो। अब त्यो महिनामा चाहिँ मकरीगाड हो। मकरीगाडबाट हामी झोला बोकेर अब उकालो लाग्यो। यो मकरीगाडसम्म हामी गाडीमा आएको थियौँ। कैलालीबाट 12 घन्टा लाग्छ यहाँ मकरीगाडसम्म गाडीमा आउनु। त्यस पछाडि अनि हिँड्ने हो। 2 दिन पछाडि हामी बेस क्याम्प पुग्छौँ भन्ने कुरा। मोटर बाटो छोडेर हामी यो पैदल यात्रा यस्तो उकालो लाग्छौँ। फुलको थुङ्गा टिपेर दिनै आँटेको, फुलको थुङ्गा टिपेर दिनै आँटेको, झन्डै मैले तिमीलाई जोबन राखेको, झन्डै मैले तिमीलाई जोबन राखेको। फुल फुल्यो कोपिला नटिप्नु है दाइ, फुल फुल्यो कोपिला नटिप्नु है दाइ, यो फुल फुलेपछि दिउँला तिमीलाई, दिउँला तिमीलाई भयो कृष्णजीका मेरो बाबा। छुरिलो भन्नु निकाल्छी त्यो रुख सल्लो, डालीमा बस्छ जुरेली सुन मेरी निर्माया, डालीमा बस्छ जुरेली सुन मेरी निर्माया। मायालु ज्यानले निकाल्छी हाँसेर हेर्दा, मायालु ज्यानले निकाल्छी हाँसेर हेर्दा, मनमा बज्छ मुरली सुन मेरी निर्माया, मनमा बज्छ मुरली सुन मेरी निर्माया। सत्य र झुको झुलो र जगमग कलीको सलाई, सत्य र झुको झुलो र जगमग कलीको सलाई, जसरी जान्छ वनको पहिरो उस्तै छ मलाई, जसरी जान्छ वनको पहिरो उस्तै छ मलाई। हिमाल पारी निकाल्छी त्यो पल्लोपट्टि, हिमाल पारी निकाल्छी त्यो पल्लोपट्टि, डढेलो लाग्छ बन्धुआई सुन मेरी निर्माया। मकरीगाडबाट यसरी 7,000भन्दा बढी सिँढी छन् अरे। यसरी हिँड्दै जाँदाखेरि ठ्याक्कै यहाँ अब हिमाल कमाइका। अब हामी कहाँ आइपुग्यो? मकरीकोट।
करिकोटमा हामी दुईजना हैन हजुर त्यस्तो गरे उकालो त खतरै छ उकालो त ठाडै छ तैपनि यसलाई धेरै नै उकालो धेरै गाह्रो पनि भन्न मिल्दैन सम्म खालकै अलि तेर्सो खालको भने धेरै ठाडो उकालो नहुनाले असाध्यै गाह्रो चाहिँ होइन यो दूरी पनि धेरै होइन राम्रोसँग हिँड्नेलाई त एक बढीमा 1.5 घण्टामा त 1.5 घण्टा त आइ नै पुगिन्छ जस्तो तलपट्टि लेखेको रहेछ 2 घण्टा भनेर लेखेको छ मलाई आफू चाहिँ म चाहिँ 1.5 घण्टा आइपुग्छु भन्ने चाहिँ म विश्वस्त छु यसमा चाहिँ आउन सकिन्छ हजुर यो रमाइलोको लागि एउटा उपहारहरू लिएर आएको छु झोलामा बलेको पऱ्यो मोबाइल के शान्ति राम्रै गिफ्ट पर्यो धन्यवाद शान्ति लिपस्टिक देखिए लिपस्टिक के रहेछ चकलेट अब लिपस्टिक चाहिँ कसलाई हो कवि जुदा लिपस्टिक पर्ने भला सेवर लिपस्टिक नील पालिस बाख्रा चरा ल्याउनु भयो कतिवटा खानु बाख्रा लिएर आउनु भयो बाख्रा चरा नै हिजो काफल आज औसलो है के ल्याउनु घट्ट ए चामल किन्नु नि घट्टमा जाने यहाँ त छैन घट्टा 2टा यहाँ कति घरमा हुनुहुन्छ नि होमस्टे अहिलेसम्म हाम्रो घरको 10 परिवारले चाहिँ कन्टिन्यू गरेका छौँ अनि 5 परिवार 15 परिवार छौँ अनि 5 परिवार चाहिँ थोडा कहिलेकाहीँ छौँ 10 परिवार चाहिँ हामी कतिजना जति तपाईँहरूले गेस्ट राख्न सक्ने क्षमता छ हामी 30-35 जनासम्म राख्न सक्छौँ माथि बेस क्याम्प जानुलाई मान्छेहरू आइरहेको छ है अहिले चाहिँ कम ढिरा आएका छन् पहिला तल्लो बाटो थियो नि त्यो मकरगाडको त्यो अहिले रोडले गर्दा चाहिँ त सब तली नेपालीकोमा काम हुने मात्र अनि यहाँ गाउँपालिकाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो होमस्टेको तर्फबाट पालिकाको तर्फबाट सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र फेरि पनि स्वागत गर्न चाहन्छु र हजुरहरूले जुन बाटोमा जति दुःख कष्ट गरे पनि हाम्रो बेस क्याम्प जानको लागि हजुरहरूलाई आइदिनु भएकोमा हाम्रो यहाँका सम्पूर्णको हाम्रो हपीको यहाँको 33 कोटी देवताले नै हजुरलाई रक्षा गर्नेछन् र उहाँको मनको मनोकामना पुरा गर्नेछन् र भाङो मिकी बोतलो बनाई
भाङ्गो मिकी बोद्लो बनाई हातैले सिलाउने भाङ्गो मिकी बोद्लो बनाई हातैमा सिलाउने अपि हाम्रो बेस क्याम्पले तम्हमी चिनाउने स्वागत छ स्वागतम स्वागत छ स्वागतम धन्यवाद मेरो नाम सर्वप्रथम सबैलाई सर्वप्रथम सबैलाई न्याउला रानी स्वागत छ हजुर सौराई मान्यबानी स्वागत छ हजुर सौराई मान्यबानी स्वागत छ हजुर सौराई एकैछिन रमाइलो गरौँ न्याउला रानी एकैछिन रमाइलो गरौँ न्याउला रानी पालाले सोराई मान्यबानी गीत भनौ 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 पालाले सोराई मान्यबानी गीत भने न्याउला रानी न्याउला रानी खायो बागले सौराई मान्यबानी खायो बागले सौराई मान्यबानी काकाको मसिनो धुलो न्याउला रानी घटाको मसिनो धुलो न्याउला रानी घटाको मसिनो धुलो न्याउला रानी घटाको मसिनो धुलो न्याउला रानी मुछेर चामडो सोराई मान्यबानी
अध्यक्षलाई के साथीहरू बिहान बिहानै यो नौपाटाबाट अब बेस क्याम्पतिर जाँदै हुनुहुन्छ सबै लाग्दै हुनुहुन्छ है यो कौलानी खोला हो तर अहिले चमेलिया भनिँदो रहेछ यहाँ धेरै हाइडबाटहरू छन् यो चमेलिया खोला चाहिँ यो दार्चुलाको एउटा मुटु भनौँ न मुख्य मेरुदण्ड नै यसको जियोग्राफिकल इकोनोमिकल धेरै महत्त्वपूर्ण नदी छ चमेलिया खाएको खाजा खाएर अब के भयो नास्ता खानुभयो आउन सकिन्छ हिँड्न सक्ने साथीहरू हुनुपर्छ है फेरि उकालो पनि छ यस्तै यस्तै बाटो छ तल त ठुलो खुला बाटो माथि त छ्याङ्गै भेट्छ भार लगाएको छ गाउँपालिकाले राम्रो काम गरेछ I love Appi. I love Appi. Oh. कहाँबाट आउनुभएको कस्तो लाग्यो नि अप्पी एकदम राम्रो छ गुड मर्निङ हाम्रो सिटीमा बास गर्छ यो सिटी गाउँ हो सिटी गाउँबाट माथि सिटी
खोलाबाट हिँड्दैछौँ। सिटी गाउँ भनेको यहाँ बिजुली रहन्छ, सोलरबाट धेरैको घरमा सोलर जोडिएर छ। चाहिँ यो 2200 समथिङको हाइटमा छ। 2500बाट फेरि तल झरेर 200 आएको, फेरि तल अझै तलतिर झरेर अनि माथि उकालो लाग्ने हो। छ्याङ्गै भिर छ तल चमेलिया नदी, चौलानी नदी। गुड मर्निङ मर्निङ। आइपुग्यो। खायकोट रहेछ, खायकोट दार्चुला। खायकोट कपिमा लेखिएछ। 2020मा झरियो, फेरि 2500बाट झन् 2020मा झरियो। खायकोटको यहाँ आयो खायकोट। अब यहाँबाट सिमार दमन धौलीबाट हुने। हामी खायकोटमा खाजा खाएर अब माथि जान्छ, नास्ता खानु पर्यो। नमस्कार नमस्कार हजुरहरू। अभिनम्बा कन्जर्भेसनको मैले भिडियो रेकर्ड गर्दैछु है, कन्जर्भेसनको। अनि यहाँ तपाईँहरूले के गर्नुहुन्छ नि? यहाँ रजिस्टर हाम्रो यहाँ पोस्ट छ अहिले होइन, यहाँदेखि हाम्रो यो एउटा कन्जर्भेसन एरियाको एउटा पोस्ट हो। पोस्ट गरेर चाहिँ यहाँदेखि हामी माथि जो पनि हाम्रो पर्यटकहरू कुनै पनि जडीबुटीको लागि सङ्कलनको लागि जान्छ भने चाहिँ उहाँको इन्ट्री गर्ने, कार्यहरू दिने त्यस्तो हुनुहुन्छ। हजुरको शुभ नाम? मेरो नाम हिक्मत सुनार, अभिनव कन्जर्भेसन एरिया गेम स्काउट। यो होइन म साहित्य। कस्तो भइरहेछ? वाउ कस्तो मजाले। अलिअलि सिमसिम पानी परेको अवस्था हो। यो चौलानी खोलाको तिर माथि जाँदैछौँ, कुहिरो पनि लगाइरहेछ। अनि ठाउँ ठाउँमा यसो देवी देउरालीहरू आउँदो रहेछ, ध्वजाहरू देखिँदो रहेछ। ए मन्दिर पनि रहेछ, ध्वजै ध्वजा। पूर्वभन्दा थोरै फरक हामीले देखेको यस्तो संस्कृति देखिन्छ। जङ्गलको बिचबिचमा हामी उकालो उक्लाउँदै खोलाको तिरतिर हिँड्दैछौँ, रमाइलो लागिरहेछ। खिर्खिरी आइसकेको अवस्था हो, 2500 बल्ल आयो। के रहेछ? पर्यटक आगन्तुक अभिलेख पुस्तकालय पुस्तिका हो। ए
यहाँ पनि रेजिस्टर गर्नुपर्छ यो तल पनि गरेको थियौँ यो के को यो त त्यतिकै खालि डाटाको लागि यो व्यक्तिगत पनि अनि पालिकाले पनि कति मान्छेहरू आउट जाउट गर्छन् होइन तल चाहिँ त्यो अभिनम्बरले गर्छ तल यो कन्जम्सन एरिया पावर 0 यहाँ अनि पछि यहाँ चाहिँ हामीले चाहिँ गर्ने पालिका यो पालिकाले गर्ने पालिका कति मगरी गाडमा पनि छन् त होइन तर मगरी गाडबाट सबै यहाँ अप्याउँछन् भन्ने त छैन नि छैन कति त्यहाँ मगरी गाडको जस्तै यस्तै हो यस्तै तर यहाँ पैसा दिनु पर्दैन त्यतिकै खालि डाटाको लागि कति आयो केही मान्छेको सामान छुट्यो कि केही भयो भने सम्पर्क गर्नलाई हजुरहरू पालिकाको स्टाफ हुनुहुन्छ स्टाफ त होइन म होटलले साउजी हो पनि पालिकाले गर्नुपर्छ तपाईँहरूलाई जिम्मेवारी दिए हजुरको शुभ नाम मेरो सुन्दर लोथ्याल यहाँ मान्छेहरू कति आउँछन् नि कति महिनामा कति जति आउँछन् महिनामा त अहिले आइरहेको छ 300 जति आइरहेको छ 300 जति अनि खासै धेरै आउने महिना कुन चाहिँ धेरै त्यो दसैँ र तिहारको टाइममा असोज कार्तिक मक्सिरसम्म चाहिँ धेरै आउँछ अनि नेपालीहरू आउँछन् कि बाहिरबाट पनि आउँछन् अहिले चाहिँ यो बाह्य चाहिँ कमै छ आन्तरिक नै हो आन्तरिक नै हो बाह्य चाहिँ महिनामा फाट्टै फुट्टै 1-2 टोली बाह्यमा के अरे आन्तरिकमा पनि नेपालीमा पनि यो सुदूरपश्चिम यो यता पश्चिमतिरको आउँछन् कि पश्चिमको धनगढी र महेन्द्रनगर अलि बढी अनि त्यसपछि चितवन बुटोलतिर पनि आइरहेछ अनि काठमाडौँ थ्याङ्क यू Wow. यो हिउँ पहिरो रहेछ ओ माइ गॉड हिउँ पहिरो काटेर जानुपर्ने रहेछ हिउँ पहिरो आर्छ माथिबाट ग्लेसियर वाउ हिउँ पहिरो हिउँमा स्टेप बाई स्टेप हामी हिउँ हिँड्दैछौँ पुरा ग्लेसियर हो खोलामा पानी हिउँचोलीमा हिउँ बग्यो थाक खोलामा पानी अलि ओर आइदेऊ न मेरी मन की रानी अलि ओर आइदेऊ न मेरी मन की रानी यो नारायण गोपालले गाउनु भएको नमस्ते अब हामी ठ्याक्कै सिमार भन्ने ठाउँमा आइपुगेको अवस्था हो यो 2900 मिटरको उचाइमा छ अल्टिच्युड अर्को चाहिँ दोमल भन्ने यहाँबाट आधी घन्टा दोमल घुम्नु छ सिमार भन्ने ठाउँ 2900 हाइट छ केही होटेलहरू छन् अपी हिमाल 2860 बेस क्याम्प छ 2860 रहेछ क्या सिमार 2860 बेस क्याम्प भन्ने देखिन्छ 2900 अब हामी यहाँ खाना खाएर अनि माथि लाग्छौँ अहिलेसम्म ठिक छ त्यो हिमाल पनि देखिन्छ है हिमाल अनि खाना खाँदै हाम्रा हिँड्ने साथीहरू यो अगाडि आएर खाना खाइसकेर यो आराम गरेर बसिरहेछन् साथीहरू खाना खायो मिठो छ तपाईँ ब्याग खोल्नुहोस् खाना खानुहोस् भिन्न इनर्जी आउँछ हो त्यसो गर्नु ल है तपाईँ यहाँ सागर सरले खाँदै हुनुहुन्छ अभय सर के बाँड्दै हुनुहुन्छ अनि यहाँ यी कुखुरा पनि हिँड्दैछन् है अब हिमाल गोर्ने सिटामा राख्नु भनेको खाना खाऊ ल ल्याइदिनुहोस् बाहिर होइन बाहिर आनन्द घाम तापेर खाने ल घाम तापेर खाने होइन हल्लेको साथ
देउराली थाल्दैछ बुन्दै हो स्वेटर बुन्दै है यस्तो उकालोमा पनि स्वेटर बुन्दै दुईटा हातले है ए स्यासे पनि छैन 3000 भन्दा माथिको उकालो उकालोहरू स्वेटर दुईटा हातले स्वेटर बुन्दै त्यही भएर बिस्तारै रेलटाको जस्तो छ रमाइलो मेरो नाम प्रेमसिंह जागेरी अब हिमाल गाउँपालिका वार्ड नम्बर 1 सिटी मेरो घर हो अनि सिटी गाउँमा पनि हाम्रो होमस्टे छ ग्रिन होमस्टे भन्ने सिटी गाउँमा छ सिटीका लागि हामीलाई सम्पर्क गर्नको लागि 98 68 32 15 63 र अनि 97 46 33 0602 मा सम्पर्क गर्न सकिन्छ। अनि यो होटल पनि हजुरको? मेरो होटल पनि मेरो हो सर। यो धौलीवटारमा होटल? धौलीवटामा छ। अनि माथि सिटीमा पनि होमस्टे छ सर। होमस्टे छ। अनि धौलीवटामा कतिको पर्यटक आउँछन्, कस्तो खालको आउँछन्? अहिले बाहिर पर्यटकहरू अलिअलि छ अनि आन्तरिक पर्यटकहरू तपाईको जेठ असारमा पनि छ, त्यसपछि असोज कार्तिक मङ्सिरमा धेरै छ। पालिका सरकारले जोस हाम्रो लागि राम्रो गरिरहेको छ। अनि तपाईहरुको यो होटल यो 12 महिना खुल्छ यहाँ? अरूको त अलि बन्द हुन्छ, मेरो त तपाईको 12 महिना खुल्छ। यदि हामी सिटीमा भयो भने हामीलाई कन्ट्याक्ट गरेर एकजना भयो भने हामी त्यस्तो एकजना हाम्रो आफ्नो त्यो होटलको लागि आउँछौँ, त्यसरी अतिरिक्त शुल्क लिएर हामी आएका छैनौँ। अनि यहाँ अब हिउँदको समय त एकदम गाह्रो हुन्छ होला नि, हिउँ पर्छ होला नि, कसरी? हिउँ पर्छ तर यहाँ त्यति जाडो हुँदैन, धौलामा त्यस्तो जाडो छैन। तपाईको अभि बेस क्याम्प आरामले पुग्न सकिन्छ अनि अभि बेस क्याम्पको तपाईको कालीढुङ्गा ताल अनि तपाईको रिङदे ताल चलेन मुहान घुमेर बेलुका यहाँ धौलामा ग्रिन हाउसमा आएर बस्नु राम्रो छ। अब भनेको यो यहाँ आउने पर्यटकहरू तपाईसँग खाना खाएपछि तल माथि बेस क्याम्प गरेर फर्केपछि कस्तो प्रतिक्रिया दिन्छन्? रमाइलो छ भन्छन् कि? अहिलेसम्म जति पनि आइरहेछन् तिनीहरूले ठिकै भनिरहेछ, राम्रै भनिरहेछ, जोस आउन लायकको छ। अरू त सबै ठिक छ, अलिकति तपाईँको वन्यजन्तुहरू देखिन भन्ने कुरा मात्र राखिरहेछ। बाबु कहाँबाट आएको नि? सिटीबाट। सिटीबाट किन आएको नि? यार्चा टिप्न। अनि आज पनि गएको टिप्न? के बाबु? भाइको नाम? मेरो नाम निरञ्जन सिंह महता। के अरे? निरञ्जन सिंह महता। घर कहाँ नि? मेरो नगर गाउँपालिका वार्ड नम्बर 1 एयरकोट। अनि यहाँ किन आएको? यहाँ एर्चा टिप्न। एर्चा टिप्न? हजुर। अनि कति टिप्नु भयो त? अहिलेसम्म 100वटा। अनि एर्चा टिपेको पैसाले के गर्ने? बुवालाई दिने? बुवाआमालाई दिएर अनि बुवाले स्कुल पढाउनुहुन्छ। हजुर। अनि एर्चा टिप्ने एकदम गाह्रो हुँदैन त? गाह्रो त हुन्छ तर के गर्ने। पैसा भन्दा
के पकाउँदै हुनुहुन्छ? खाना पकाउँदै हो। अनि आज कति टिप्नु भयो त? 14-15वटा। कति दिन भयो आउनु भएको? 25 गते। तपाईँहरूको नाम भनिदिनुहोस् न ल। नमस्ते, मेरो नाम चाहिँ भविष्य थापा। नमस्ते, मेरो नाम चाहिँ नदीप भण्डारी। कहाँबाट आउनु भएको? मेरो घर चाहिँ अमरगढी 5 डडेलधुरा हो। अनि म चाहिँ काठमाडौँ बस्छु। मेरो पढाइ पनि काठमाडौँ हो। अनि अहिले हामी सबैजना काठमाडौँबाट आयौँ। तपाईँ? मेरो घर चाहिँ अछाम जिल्ला कमल बजार छ। अनि म चाहिँ काठमाडौँ बस्छु, पढाइ पनि त्यही चलिरहेको छ। अनि प्रोफेसनली तपाईँहरू पढ्नुहुन्छ कि अरू केही काम गर्नुहुन्छ? प्रोफेसनली चाहिँ मैले अब पर्यटन विषय पढेँ, ब्याचलर्स अफ माउन्टेनियरिङ स्टडिज। अनि अहिले म पेसाले चाहिँ ट्रेकिङ गाइड हो। अनि जस नेपालको विभिन्न ठाउँमा गएर टुरिस्टहरूले लगेर घुमाउने काम गरिन्छ। म चाहिँ ब्याचलर इन पब्लिक हेल्थ पढिरहेको छु अहिले सेकेन्ड इयरमा। अनि ट्रेकिङ गाइडको पनि लाइसेन्स होल्डर हो म चाहिँ। एज अ साइड हसल चाहिँ कहिलेकाहीँ ट्रेकिङ पनि गरिरहेको हुन्छ। अनि यो अब हामी ठ्याक्कै ट्रेकिङ यही रुटकै बारेमा कुराकानी गरौँ। म मुख्यतः तपाईँलाई फोकस गरेँ है। यो नयाँ ट्रेल हो। नयाँ ट्रेललाई अहिले भर्खरै अब एक्सप्लोर हुँदैछ, अब अलिअलि भइरहेको पनि छ। हुन्छ, उहाँलाई मात्रै लिन्छु भइरहेछ। यो कस्तो सम्भावना देख्नुहुन्छ? अनि कस्तो, अनि तपाईँहरू किन आउनु यही ट्रेलमा? खासमा अब हामी अब नेपालको विभिन्न ठाउँमा टुरिस्टहरूलाई लगेर त जान्छौँ होइन। अब घर सुदूरपश्चिम भयो नि, सुदूरपश्चिमको धेरै ठाउँ घुमिएको छैन। अनि अबि बेस क्याम्पमा एकदम धेरै पोटेन्सियल छ टुरिस्टहरूको। यहाँ जस अलि हामीले कति टुरिस्ट स्ट्यान्डर्डमा सबै चिजलाई अलिकति व्यवस्थापन गर्न सक्यौँ भनेपछि अनि एकदम टुरिस्टको लागि राम्रो पनि छ। अनि अलिकति मलाई चाहिँ एकदम रमाइलो लागेको चाहिँ अबि बेस क्याम्प। अब कति धेरै ठाउँ घुमियो होइन, सबभन्दा राम्रो चाहिँ अबि बेस क्याम्पै लाग्यो। अनि आफ्नो ठाउँलाई अलिकति प्रमोट गरौँ भनेर अनि अहिले साथीलाई ल्याएर आयौँ। अनि साथी चाहिँ बेल्जियमको हो हाम्रो। अनि उसले नि घुम्छु, पश्चिम घुम्न मन लाग्यो तेरो ठाउँ भनेर, ल वाइ नट भनेर अनि ल्याएर आयौँ। स्थानीय मान्छेहरूलाई अलिकति त्यो सचेतना दिनु पर्यो होइन। पर्यटन भनेको के हो त होइन, त्यसको फाइदा कसरी हुन्छ, त्यहाँबाट फाइदा कसरी लिन सकिन्छ, अनि त्यसलाई विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति कम छ मान्छेलाई ज्ञान होइन। यो पर्यटन भन्ने चिज चाहिँ कसरी चलिराखेको छ र टुरिस्ट आएपछि आफूलाई कस्तो फाइदा हुन्छ भन्ने कुराको ज्ञान छैन मान्छेलाई अहिले पनि होइन। त्यही भएर पनि हो। अनि अर्को कुरा चाहिँ हाम्रो अलिकति कनेक्टिभिटीको हिसाबले चाहिँ यो ठाउँ अलि एसेसिबल भएन टुरिस्टको लागि। किनकि अब हाम्रो नियरेस्ट एयरपोर्ट भनेको धनगढी एयरपोर्ट हो नि त होइन। धनगढीबाट गोकुलेश्वर आउनलाई 8-10 घन्टा लाग्छ। त्यहाँबाट फेरि 2-3 घन्टा गाडीमा ट्राभल गर्नु पऱ्यो भनेपछि त मान्छेले त्यति खर्च गरेर यो ठाउँ जानुभन्दा म अर्को ठाउँ जान्छु भन्ने प्रिफर गर्छ एउटा ट्राभलको हिसाबले चाहिँ है। गाडीमा धेरै ट्राभल गर्नुपर्ने भएर पनि हो। अब नजिकैको गोकुलेश्वर एयरपोर्ट अलिकति राम्रो व्यवस्थित तरिकाले उडाउन सक्यो भने त्यहाँबाट अझै ल्याउन सकिन्छ टुरिस्टहरू भन्ने कुरा हो। यहाँ सजेसन दिनुहोस्। एकदम लाग्छ। हामी ताल परेपछि नेपाली नै बिरामी हुन्छौँ कि जस्तो टाइपको पनि छ है। खाना बस्नेको यताउता व्यवस्थाहरू सबै ठाउँमा चाहिँ त्यस्तो छैन, तर कुनै कुनै ठाउँमा। अनि यो ठाउँ पनि हाम्रो अब अलिकति यो होटेलहरू व्यवस्थापनले राम्रो गरेर पालिकाले पनि के हुन्छ मान्छेहरूलाई यहाँको हाम्रो स्टेक होल्डरहरू टुरिज्म स्टेक होल्डरहरूलाई राखेर बरु भ्रमणको लागि अरू ठाउँहरू ट्रेकिङ रिजनहरू जुन छ नि हाम्रो कमर्सियल एरिया लाङटाङ जस्तै अन्नपूर्ण त्यतातिर उहाँहरूलाई नै घुमाएर लगेर ल पर्यटन चाहिँ यसरी चलिरहेछ है। टुरिस्टहरूलाई यस्तो मनपर्छ, डाइनिङदेखि लिएर किचनदेखि लिएर मेन्यु सिस्टमदेखि लिएर सबै कुराहरूको ज्ञान भयो भने अझै राम्रो हुनसक्छ। My name is Flo. Yeah. Where are you going to join? We're going to Api Base Camp tomorrow. Trek and then hike up a bit, discover the area, stay there for one day. Oh. Yeah. How to inform this trekking route is good? How to inform? Yeah. Who inform you? Sorry? This Who informed you about this? How did you get to know about this place? Because I want to discover the far west of Nepal and the parts that nobody goes to. And since I made a friend last time I was in Nepal, she's from the far west, so that's why. Actually, where are you from? I'm from Belgium. Belgium. Yeah. Yeah. Thank you. You're welcome. Thank you. Have a nice day.
रमाइलो गरौँ न्याउला रानी एकैछिन रमाइलो गरौँ न्याउला रानी एकैछिन रमाइलो गरौँ न्याउला रानी एकैछिन रमाइलो गरौँ न्याउला रानी गीत भनौ पालाले सराई मान्ने बानी गीत भनौ पालाले सोराई मान्ने बानी गीत भनौ पालाले सराई मान्ने बानी गीत भनौ पालाले सोराई मान्ने बानी गीत भनौ पालाले सराई मान्ने बानी गीत भनौ पालाले सोराई मान्ने बानी 2, 3, go!